एउटा राजालाई फालिसकेपछि एउटा जनताको छोराले यो देश चलाउँछ, जनताको छोराले राज्य चलाउँछ भन्ने प्रकारको जुन भ्रम थियो, म माओवादीका साथीहरूलाई प्रश्न सोध्न चाहन्छु, एमालेका साथीलाई प्रश्न सोध्न चाहन्छु, तिम्रा नेताहरू विगत कति वर्षदेखि राजा भनेर बसिरहेछन्? प्रचण्डजी कति वर्ष भयो राजा भएको? तिम्रा अध्यक्षहरू वर्षौँ वर्षदेखि तिमी माथि विचारको शासन गरिरहेछन्, तिमीहरूलाई बन्दी बनाइरहेछन्। त्यो बन्दीबाट मुक्त कहिले हुने? हिजो तपाईँ हामी माथि जसले काँधमा बन्दुक राखेर राजनीति गरे, सत्तामा पुगे, कसैको लागि राजनीति नाम कमाउने खेलो भयो होला, कसैलाई पैसा कमाउने खेलो भयो होला। अब म तपाईँहरूलाई अनुरोध गर्छु, सम्पूर्ण नेपाली जनतालाई अनुरोध गर्छु, अब राजनीति तपाईँहरूले गर्ने बेला आएको छ। तपाईँहरू राजनीति गर्नुहोस्। अब यो एक वर्षभित्रमा थाहा हुन्छ नेपाली जनता कतिको होसमा आए। सम्पूर्ण नेपालीहरू विश्व सामु हाम्रो देश आक्रान्त, अशान्ति, भ्रष्टाचारले युक्त भइरहेको, एकदम बदनाम भइरहेको, नेताहरू सब बदनाम भइरहेको बेलामा अझै पनि बदनाम बनाउने? अब त देश बनाउने बेला आएन। अब देशभक्तपूर्ण आन्दोलन हुनु पर्दैन। हामी विकल्पको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टी तपाईँहरूको भविष्य लिएर आएको छ। हिजो राष्ट्रिय प्रजातन्त्र पार्टी त काहीँ पनि थिएन, जीर्ण अवस्थामा थियो। हो, हाम्रो पूर्व अध्यक्षहरूले केही गल्ती गर्नुभयो, कमल थापाजीले गाईभित्र खानुभयो, उहाँले जनतालाई धोका दिनुभयो, उहाँ पनि प्रचण्ड ओली भन्दा कम हुनुहुन्न। यो निरङ्कुश शासन हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र पनि थियो, त्यसको अन्त्य यो युवा पुस्ताले गरेको छ। हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीले कोही पनि नेपालीलाई निराश बनाउँदैन, यो मेरो संकल्प हो तपाईँहरूलाई। गरिसकेपछि एउटा राजालाई फालिसकेपछि एउटा जनताको छोराले यो देश चलाउँछ, जनताको छोराले राज्य चलाउँछ भन्ने प्रकारको जुन भ्रम थियो, म माओवादीका साथीहरूलाई प्रश्न सोध्न चाहन्छु, एमालेका साथीलाई प्रश्न सोध्न चाहन्छु, तिम्रा नेताहरू विगत कति वर्षदेखि राजा भनेर बसिरहेछन्? प्रचण्डजी कति वर्ष भयो राजा भएको? 34-35 वर्ष भएन? एउटै पार्टीमा वर्षौँ वर्ष एकजना मात्रै अध्यक्ष बनिरहन्छ, त्यो निरङ्कुशता होइन। राजतन्त्रलाई निरङ्कुश शासन भनिन्थ्यो। कम्युनिस्टहरूको निरङ्कुशता चाहिँ कहिले पनि महसुस नगर्ने र छाती खोलेर कम्युनिस्टका कार्यकर्ताहरू एकदम छाती खोलेर हामीले राजा फाल्यौँ, हामीले राजतन्त्र फाल्यौँ, हामी चाहिँ एकदम जनताको शासन चलाउने पार्टी हो भनेर भन्न अलिकति पनि लाज लाग्दैन? तिम्रा अध्यक्षहरू वर्षौँ वर्षदेखि तिमी माथि विचारको शासन गरिरहेछन्, तिमीहरूलाई बन्दी बनाइरहेछन्। त्यो बन्दीबाट मुक्त कहिले हुने? मैले देखेको नेपालीहरू विचारको बन्दी हुनु हुँदैन, नेपालीहरू बहादुर छन्। हिजो तपाईँ हामी माथि जसले काँधमा बन्दुक राखेर राजनीति गरे, सत्तामा पुगे, कसैको लागि राजनीति नाम कमाउने खेलो भयो होला, कसैलाई पैसा कमाउने खेलो भयो होला। अब म तपाईँहरूलाई अनुरोध गर्छु, सम्पूर्ण नेपाली जनतालाई अनुरोध गर्छु, अब राजनीति तपाईँहरूले गर्ने बेला आएको छ। तपाईँहरू राजनीति गर्नुहोस्। अब व्यवस्था परिवर्तन गर्नका लागि नेपाली जनताको ठुलो हात छ। मैले सुनेको छु, मैले बुझेको छु, नेपाली जनता धेरै निराश हुनुहुन्छ, म पनि निराश छु। मेरा दाजुभाइहरू दिनै पछि विदेशीमा बाध्य छन्, मेरा दिदीबहिनीहरू हातमा शिक्षा भए पनि रोजगारी विहीन छन्, दाजुभाइहरू रोजगारी विहीन छन्। तपाईँहरू साँच्चै नै मान्छे भएर बाँच्ने हो भने, साँच्चै नै हामी परिवर्तनको पक्षधर हौँ र यो हामीले चाहेको खण्डमा हाम्रो एक भोटले यो देश परिवर्तन हुन्छ भन्ने तपाईँहरू लाग्छ भने, अब तपाईँहरूको अग्नि परीक्षा सुरु भएको छ। यो एक वर्षभित्रमा थाहा हुन्छ नेपाली जनता कतिको होसमा आए, नेपाली जनतालाई कतिको यी पार्टीहरूले दबाएर राखेका थिए र अब त्यहाँबाट बिउजिए भन्ने कुरा चाहिँ यो स्थानीय तहबाट नै नेपाली जनताका लागि अग्नि परीक्षा सुरुवात भएको छ। मलाई विश्वास छ यहाँ आउने त सबै राष्ट्रिय प्रजातन्त्र पार्टीप्रति आस्था राख्ने नै हुनुहुन्छ, तर यो सन्देश म यो मिडियाबाट पनि जाओस् भन्न चाहन्छु। सम्पूर्ण नेपालीहरू विश्व सामु हाम्रो देश आक्रान्त, अशान्ति, भ्रष्टाचारले युक्त भइरहेको, एकदम बदनाम भइरहेको, नेताहरू सब बदनाम भइरहेको बेलामा अझै पनि बदनाम बनाउने? अब त देश बनाउने बेला आएन। अब देशभक्तपूर्ण आन्दोलन हुनु पर्दैन। सबै जनताहरूलाई एकपल्ट छातीमा हात राखेर यो देश उठाउने जिम्मेवारी आएको छ। त्यसका लागि हामी विकल्पको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टी तपाईँहरूको भविष्य लिएर आएको छ, भविष्यको रूपमा अगाडि आएको छ। तपाईँलाई गुनासो होला, हिजो राष्ट्रिय प्रजातन्त्र पार्टी त काहीँ पनि थिएन, जीर्ण अवस्थामा थियो। हो, हाम्रो पूर्व अध्यक्षहरूले केही गल्ती गर्नुभयो,
कमल थापाजीले गाईभित्र खानुभयो, उहाँले जनतालाई धोका दिनुभयो, उहाँ पनि प्रचण्ड ओली भन्दा कम हुनुहुन्न। त्यसकारण यो निरङ्कुश शासन हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र पनि थियो, त्यसको अन्त्य यो युवा पुस्ताले गरेको छ भने भोलिको दिनमा यो देशमा जनताका लागि के गर्नुपर्छ, यो देश सुधार्न के गर्नुपर्छ, देशमा जे जे कुराहरूको अभाव छ त्यसलाई परिपूर्ति गर्न के गर्नुपर्छ, हाम्रो नेतृत्व सक्षम छ। हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीले कोही पनि नेपालीलाई निराश बनाउँदैन, यो मेरो सङ्कल्प हो तपाईँहरूलाई र सबैजना। मैले भोगेको कुरा कोही पनि निराश हुनु पर्दैन यो पार्टीमा आबद्ध हुन। सम्पूर्ण दिदीबहिनीहरूको लागि सुरक्षित पार्टी हो राप्रपा, सबै युवाको लागि सुरक्षित पार्टी हो राप्रपा। हामी यो पार्टीको नेता बन्न चाहँदैनौँ, नेपाली जनता नेता बन्नुहोस्, नेपाली जनता राजनीति गर्नुहोस्, हामीमाथि हाम्रो अग्रज बनिदिनुहोस्, हामीलाई आशीर्वाद दिनुहोस्। हामीले कुन ढङ्गले यो व्यवस्थामा जे जे दुःख पाइयो त्यो सुधार्ने मौका दिनुहोस् हामीलाई। अग्रज र पौराणिक हाम्रो नेताहरूले त देश बिगारे, हामी सुधार्न हामी सम्हाल्न तयार छौँ, हामीलाई आशीर्वाद दिनुहोला। र यो चाकु नारायणमा आज आएर जुन कुराहरू मैले देखेँ, अर्कोपल्ट आउँदा अर्को वर्ष आउँदा हाम्रै पार्टीको मेयर हाम्रै पार्टीकोमा वडाका अध्यक्ष देख्न पाऊँ, तपाईँहरूलाई शुभकामना छ। र अघि अध्यक्षज्यूले प्रतिबद्धता व्यक्त गरिसक्नु भएको छ, हामी सबै त्यही लाइनमा छौँ। तपाईँहरूको जिन्दगी राम्रो बनोस्, तपाईँहरूको चेतना खुलोस् र नेपाली जनता चेतनाले उठेको जनता हुन् भन्ने प्रमाण यो पल्टको चुनावदेखि स्थानीय तहको चुनावदेखि नै तपाईँहरूले दिनुहुन्छ भन्ने कुरामा म निश्चिन्त एकदम विश्वास राख्दै मेरो सानो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। जय राष्ट्रवाद। थापा, सागरजन थापा, अमन थापा, कल्पना सुनवार, सीता सुनवार, सानुमाया सुनवार, मन्दिरा सुनवार, कमला सुनवार, ठुली कान्छी सुनवार, सुजाता सुनवार, सुशीला सुनवार, राजन सुनवार, शम्भु सुनवार, मनोज कुमार सुनवार, श्याम कुमार सुनवार, कान्छा सुनवार, सुजन सुनवार, माया सुनवार, मिठु सुनवार, श्रीधरा सुनवार, सन्तमाया सुनवार, भीमसेन सुनवार, राजु सुनवार, दीपक सुनवार, सानु तामाङ, गोपाल काफले, कपिल खतिवडा, आदिक नेपाल, आदिक नेपालिक नेपाल, अञ्जिल गौतम, सन्तोष पुरी, राम खड्काजीलाई पनि क्रमबद्ध रूपमा लाइनबद्ध भएको छ, महात्मा अनुरोध गर्न चाहन्छु। त्यसै गरी म सुशान्त खत्री, सुभाष खड्का, बिना रौलाजीलाई पनि म लामबद्ध भएको छ, हार्दिक अनुरोध गर्न चाहन्छु। मधुसूदन सुवेदीजीले पनि म लामबद्ध भएर बसेर हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी अर्को नाम लिने क्रममा सञ्जय तामाङ, उज्जवल श्रेष्ठ, दिपेन्द्र श्रेष्ठ, इन्दिरा भण्डारी, सम्झना मैनाली, राधेश्याम कार्की, रोशन श्रेष्ठ, विकास पाण्डे, सीता थापा र रूपा कार्कीजीलाई पनि म मञ्चमा लामबद्ध भएर बसेर हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी म नाम लिने क्रममा चन्द्रबहादुर खड्काजीले पनि म अगाडि आइदिन हात्ति गर्ने गर्न चाहन्छु। त्यसै गरी म चाकुना अगाडि भर्खरै प्रवेश गर्ने सम्पूर्ण वडा नम्बर 8 आउनुहुन्छ भने अब वडा नम्बर 7 बाँकीसम्म प्रवेश गर्नेहरू म मिलन लामा, राजेश लामा, कृष्ण लामा, धनु तामाङ, निखिल लामा, पातली लामा, मनिषा लामा, सन्तोष लामा, गुणबहादुर श्रेष्ठ, सुरोज लामा, वृन्दना अधिकारी, ठुली माई लामा, माइली लामा, सीता सापकोटा, रोशिला अधिकारी र बेमा खत्तीजीलाई पनि आज मिति बालमा प्रवेश र हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी म अर्को पार्टी प्रवेश गर्नेहरूमा माधव सुवेदी, जानुका दाहाल, सीता सापकोटा, लव खड्का, गोपाल काफले, सुभाष कुशले, माया लामा, नानु माया लामा, श्याम कुमार कपाली, काजी थापा मगर, भैरव बुढा छोटी, सन्तोष पुयाल, राम कुमार दत्ताल, राम खड्का, पूर्व सेना राम खड्का र सुशान्त दाहालजीले पनि म प्रवेशको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यी व्यक्तिहरू
विभिन्न राजनीतिक दलमा आस्था र विश्वास राख्ने हिजोको दिनमा नेकपा एमाले नेपाली काङ्ग्रेस माओवादी नेमकिपा र स्वतन्त्र जीवन यापन गर्नेहरूमा प्रवेश गर्नुभएको छ उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी म जय प्रकाश दिपेन्द्र बहादुर दिपेन्द्र बहादुर छालिङ श्याम श्रेष्ठ जितपुर र विजय कार्कीजीलाई प्रवेशको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। थुप्रै थुप्रै नौपरिचय थुप्रै रहेको छ बाँसबारी टोलबाट विभिन्न पार्टी परिचय गर्ने राष्ट्रिय ग्रामीण पार्टीका जिल्ला गोसा केशव प्रसाद अधिकारी र भर्खरै मात्र माओवादीबाट प्रवेश गर्नुभएका श्याम कृष्ण श्रेष्ठ नायजीबाट पल परियो पल प्रवेश गर्नु म यहाँ फेरि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। अनिता बुढासैनी सरिता काफ्ले लीनानाथ तिमल सिन्हा हरिप्रसाद काफ्ले कुमार अधिकारी अगाडि आइदिनु हार्दिक अनुरोध गर्न चाहन्छु। सूर्य बुढादेखि दिनेश काफ्ले कृष्ण नायजू पूर्व नायब निरीक्षक पूर्व प्रहरी नायब निरीक्षक वेशभूषा हुनुहुन्छ उहाँलाई स्वागत गर्न चाहन्छु। सुरेश नायजू लिनीना खड्का अमृता सन्दोल हरिबाग गुरुङ दीपक काफ्ले राधेश्याम काफ्ले रुक्मणी रानी छाने रणबहादुर श्रेष्ठ रजन गुरुङ मिलन गुरुङ भाइ काजी गिटी सुदर्शन खत्री छेत्री अच्युत खत्री मधु खुयालज्यू हार्दिक अनुरोध गर्न चाहन्छु। प्रवेशकै क्रममा कृष्ण बहादुर नायजू हरि कृष्ण श्रेष्ठ सुभाष खड्का अशोक गिरी राहुल गुरुङ विशाल गुरुङ निर्देश खड्का किरण नेपाल ध्रुव बहादुर गुरुधाने गोरख गुरुधाने सुरेश नायजू सकुन श्रेष्ठ विनोद नायजू संजीव कुमार खिसिङ एलजिना तामाङ छोडदेन तामाङ रोहित खुयाल पुकार भोटाने सुशन तहार मनोज इलाल विशाल इलाल रामकृष्ण खत्री शिखर गुरुङ विशाल इलाल र सुशान तहार मनोज दुलाल विशाल दुलाल विशाल दुलाल र सुशान तहार जुनै पनि म राष्ट्रिय प्रार्थना पार्टीमा प्रवेश गर्ने महाविरोध गर्न स्वागत गरेर म प्रवेशीहरूलाई महाविर स्वागत गर्न चाहन्छु। उहाँहरू हिजोको दिनमा कोही नेकपा एमालेमा हुनुहुन्थ्यो कोही काङ्ग्रेसमा हुनुहुन्थ्यो विष्णु बहादुर काफ्ले विष्णु प्रसाद काफ्ले जुनै पनि म प्रवेशको लागि हात गर्नु गर्न चाहन्छु। मैले अघि नै भने हिजोको दिनमा कोही एमालेसँग सम्बन्ध हुनुहुन्थ्यो कोही काङ्ग्रेस माओवादीसँग कोही नेमकिपा कोही जसपासँग हुन्थ्यो भने कोही स्वतन्त्र नागरिक जीवन गर्नुहुन्थ्यो कोही सामाजिक अभियान हुनुहुन्थ्यो र कोही भर्खरैबाट युवा शक्तिहरू हुनुहुन्थ्यो। आजको मितिबाट म प्रवेश गर्ने भन्नुभएको छ उहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। र कतिपय नाम लिने साथीहरू यहाँ अझै पनि कार्यक्रम स्थलमा आउने क्रम जारी रहेको छ भने मैले बुझेको छु उहाँहरूलाई अहिले पछाडि म प्रवेश गराउने निरन्तर कार्यक्रम राख्ने मैले यहाँलाई हार्दिक अनुरोध गर्छु। अहिले तत्कालै प्रवेश गरिहाल्ने खबर फेरि हाल्नु उहाँहरूलाई नत्र म सम्बोधन तर्फ ध्यान आकर्षित गराउन चाहन्छु। धन्यवाद। जय राष्ट्र जय जनता।